यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महिला वृन्द र महिला वृन्द सँगै उपस्थित हुनुभएको सम्पूर्ण पुरुष वृन्दलाई सबैभन्दा पहिला म तीजको एकदम हृदयदेखिको शुभकामना अर्पण गर्न चाहन्छु। यहाँ म आएको बेलामा आजको यो कार्यक्रमका अब सभापति हुनुहुन्छ, अघि तपाईँले उल्लेख गर्नुभयो सभापति, यो संस्थासँग आबद्ध फिनिश नेपाली सोसाइटीसँग आबद्ध र यो संस्थालाई यस्तो सक्रिय जागरुक र ऊर्जाशील राख्ने सबै साथीहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। सँगसँगै हिजो साँझ म यहाँ आइपुगेको हुँ, म यहाँ आउने भनेपछि आजको यो कार्यक्रममा मलाई आमन्त्रण गरिदिनु भएकोमा म अत्यन्तै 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 आभारी छु। किनभने अहिले म पहिला मेरो परिचय अलिक फरक थियो, अहिले म राजनीतिमा छु, राजनीतिमा मान्छेको कुरा मिल्छ कुरा मिल्दैन विभिन्न कुराहरू हुन्छ, तैपनि मलाई स्नेह गरेर बोलाइदिनु भएकोमा म अत्यन्त आभारी छु। त्यसपछि त्योभन्दा पनि बढी म आभारी के को लागि छु भने यहाँ फिनल्यान्डको अहिले सामान्य सायद हेलसिङ्की र त्यो वरिपरि बस्नुभएका नेपालीहरू हुनुहुन्छ, तपाईँहरूले त्यति सानो समुदाय हुँदाहुँदै अहिले फिनल्यान्ड भाषी र खास गरी हेलसिङ्की र त्यो वरिपरिका बासिन्दाहरूले तपाईँहरूमध्ये कतिलाई थाहा होला, कतिले यसमा सहयोग गर्नुभएको होला। यहाँ म अहिले आउनको एउटा प्रमुख कारण भनेको हेल्प नेपाल नेटवर्क नेपालको लागि 100 रुपियाँ महिनाको 100 रुपियाँ कोर्स भन्ने संस्था, परोपकारी संस्था जुन म लन्डन बस्दा म र समान विचारधारा भएका साथीहरू मिलेर स्थापना गरेका थियौँ, त्यसले नेपालमा नेपाली नेपालीलाई विश्वभरिका नेपालीहरूलाई एकबद्ध गरेर धेरै परोपकारी कामहरू गरेको छ। त्यसमध्येको एउटा काम चाहिँ आज तिजको दिन तपाईँहरू महिलाहरू हुनुहुन्छ यहाँ, हाम्रो धुली खेलमा एउटा बाल आश्रय छ, त्यो बाल आश्रयमा 23 जना छोरीहरू छन् र त्यो 23 जना छोरीहरू सम्भवतः नेपालमा सबैभन्दा व्यवस्थित सबैभन्दा सफा सबैभन्दा खुसी बाल आश्रय मध्येको एउटा हो। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो कि भएन, त्यहाँ बसेका 23 जना छोरीहरूको लागि विभिन्न ठाउँबाट कोष सङ्कलन गर्ने सिलसिलामा तपाईँहरूबाट तपाईँहरूमध्ये धेरैले योगदान पनि गरिसक्नु भएको होला, नगरेको भए त्यत्रो पैसा कहाँबाट उठ्यो तपाईँहरू सबैलाई थाहा छ कि छैन, झन्डै 11 लाख रुपियाँ तपाईँहरूले त्यो बाल आश्रयको लागि सहयोग गर्नुभएको छ र त्यसको लागि मैले तपाईँहरूलाई जति नमन गरे पनि पुग्दैन, तपाईँहरू सबैले एकचोटि जोरदार ताली बजाइदिनु हुन मलाई। यहाँ बसेका धेरै नेपालीहरू अथवा नेपालमै बसेका धेरै नेपालीहरू जतिसुकै समस्या भए पनि जतिसुकै दुःख भए पनि यो यहाँ बसेका नेपालीहरू र अरू कैयौँ नेपालीहरू हामी नेपालका धेरै नेपालीभन्दा धेरै सुखी नेपाली हौँ र हामीले अलिकति अलिकति मात्रै कटौती गरेर सहयोग गर्दा पनि त्यो धेरै ठुलो सहयोग हुन्छ। एकजनालाई सहयोग गर्दा त कति मन खुसी हुन्छ भने तपाईँहरूले गरेको सहयोगको कारण झन्डै 11 लाख त्यो बाल आश्रयको लागि चन्दा सङ्कलन भएको छ र तपाईँहरू के नसोच्नुहोस् भने नेपालमा चन्दा सङ्कलन गरेर सबैले त्यसलाई हिनामिना गर्छन् गोलमाल गर्छन् भनेर नसम्झिनुहोस्। हेल्प नेपाल नेटवर्क यस्तो संस्था हो जसमा विश्वका सारातिर बस्ने नेपालीहरूले ठुलो आस्था र विश्वासका साथ सबै मिलेर काम गरेका छौँ। मुखको धारामा हेल्पको सगले धेरै प्रसव पीडाबाट गुज्रेका बच्चा पाउन लागेका धेरै महिलाहरूको ज्यान बचाइसकेको छ, त्यसै गरी अन्त धेरै राम्रा राम्रा कामहरू गरेका छौँ र तपाईँहरूले दिएको 1 पैसा पनि काहीँ कतै हिनामिना हुन सक्दैन भनेर म पूर्ण विश्वासका साथ भन्छु र मैले त एकचोटि लेखेको थिएँ परोपकारका लागि सङ्कलन गरेको पैसाबाट 1 पैसा त के आधा पैसा पनि हिनामिना भएको भए आफ्नै आमाको रगत पिए बराबरको पाप लागोस् भनेर लेखेको थिएँ र तपाईँहरू ढुक्क हुनुहोस्, त्यसले
कुनै असहाय छोरीहरू यहाँ यति सारा नानीहरू खुसीले खेलिराखेका छन् जसको कोही छैन. अहिले पनि तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा सेयर गरेको छु, यहाँ फिनल्यान्डकै पनि कतिजनाले सेयर गर्नुभएको होला. त्यस्तो खुसीका साथ बसेका छन् र तिनीहरूको खुसीमा तपाईँहरूले थपिएको खुसीले धेरै ठुलो सहयोग पुर्याउनेछ. म तपाईँहरू सबैप्रति अत्यन्तै आभारी छु र यो सानो समुदायबाट झन्डै 11 रातको सङ्कलन गर्नु भनेको सानो दिनको कुरा होइन. अहिले पनि तपाईँहरूलाई कसैलाई फेरि गरौँ भन्ने लाग्छ भने यहाँ बेउमा ताम्राकार हुनुहुन्छ, लक्ष्मीपति भण्डारी हुनुहुन्छ, जसले मूल एउटा सम्पर्क सूत्रको रूपमा काम गरिराख्नु भएको छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ. तपाईँहरूलाई झटि आभार प्रकट गर्ने कुनै सुविधा छुट्दैन. तपाईँहरू सबैलाई जीवनभर सुखले खान पुगोस्, खुसीले दिन पुगोस्. धेरै धेरै धन्यवाद मलाई यसरी आमन्त्रण गरिदिनु भएकोमा. म अत्यन्तै आभारी छु र यत्रो नेपालीहरूले अघि उहाँले भनेको जस्तै यहाँको नेपाल फिनल्यान्डमा बसेर नेपालको धर्म संस्कृति परम्पराको जुन जगेर्ना गर्नुको लागि तपाईँहरू यसरी खुसी साथ जम्मा भएको देखेँ, असाध्य नै खुसी लागेको छ. र मलाई लामो समय लन्डनमा बसेको, लन्डनमा यसै गरी विभिन्न नेपालीहरूको कार्यक्रम हुँदा जस्तो अनुभूति हुन्थ्यो आज त्यस्तै अनुभूति भइरहेछ. तपाईँहरूलाई सधैँ यसै गरी हाँसिराखेको देख्न पाऊँ र तपाईँको मनमा सधैँ नेपाल रहोस् र तपाईँहरूले गरेको सानो सहयोग पनि नेपालमा धेरै ठुलो महत्त्व राख्छ भन्ने कुरा कहिले पनि नबिर्सिदिनुहोस्. ईश्वरले तपाईँहरूलाई ठुलो एउटा आशीर्वाद दिएका छन् तर नेपालमा साँच्चीकै विपन्न र साँच्चीकै असहाय धेरै नेपालीहरू छन्। संसारभरिका नेपालीहरूबाट थोरै थोरै कटौती गर्दा नि धेरै ठुलो सहयोग हुँदो रहेछ. त्यो परम्परालाई त्यो भावनालाई कायम राखिदिनु हुन मैले अनुरोध गरेँ. तपाईँहरूलाई फेरि एकचोटि आभार प्रकट गरेर म यहाँबाट बिदा हुन चाहन्छु. धेरै धेरै धन्यवाद, असाध्यै खुसी लागेको छ. पर्सि यहाँको के त्यो नाम त मैले बिर्सिएँ, अर्को एउटा हलमा हाम्रो फेरि मेरो अन्तर्क्रिया छ जहाँ धेरै यहाँ बस्ने नेपालीहरूले कुनै पनि किसिमको प्रश्न सोध्न सक्नुहुन्छ. त्यो हलको नाम चाहिँ यहाँ मैले अघि फेसबुकमा पोस्ट गरेका थिएँ, त्यो म एकचोटि भनिहाल्नु तपाईँहरूलाई. कसरी प्रनाउन्स गर्नुहुन्छ यो? त्यहाँ अन्तर्क्रिया छ. त्यो बेलामा तपाईँहरूको मनमा लागेका सबै प्रश्नहरू मलाई सोध्न सक्नुहुन्छ. पर्सि त्यहाँ हामी भेट्दैछौँ फेरि. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद रविन्द्र मिश्रज्यूलाई. आफ्नो छोटो शुभकामना मध्य सबै यहाँबाट बिदाउनु भएको छ. म स्टेजमा आमन्त्रण गर्न चाहन्छु.